साथीहरु हामीले दैनिक रूपमा कतै न कतै चाहिँ हामीले युज गर्ने एउटा युट्युब। सो हजुरलाई थाहा नै छ हामीले चाहिँ एकदम दिनमा चाहिँ हामीले कति नै नभए पनि डेली चाहिँ हामीले युज गरिरहेको हुन्छौँ विभिन्न भिडियोहरू हेर्नको लागि, विभिन्न रोमान्टिक फिल्महरू हेर्नको लागि, लगायत विभिन्न रोमान्टिक सिनहरू हैन, सिनेमेटिक सिनहरूको लागि, लगायत अब सम्पूर्ण गीतहरू, म्युजिकहरू, विभिन्न अब सिरियलहरू लगायत सम्पूर्ण कुराहरू भनौँ न। त्यसको लागि चाहिँ हामीले एउटा युट्युब चाहिँ एकदमै त्यसको रूपमा चाहिँ हामीले हेर्ने गरेका हुन्छौँ, एकदमै युट्युबको भिजिट गर्ने गरेका हुन्छौँ। र यही अन्तर्गत रहेर चाहिँ मैले युट्युबको बारे हजुरलाई चाहिँ मैले 2-3 वटा टिप्सहरू चाहिँ यसबारे बताउन गइरहेको। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, सो अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरले 3टा फिचर्सको बारेमा जान्न चाहनुहुन्छ युट्युब बारे, त्यसको बारेमा चाहिँ हजुरले यदि सम्पूर्ण बुझ्न चाहनुहुन्छ, सम्पूर्ण कुराकानीहरू बुझ्न चाहनुहुन्छ भने हजुरले चाहिँ यसको बारेमा चाहिँ हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु। यस्तै फरक भिडियोहरू हेर्नको लागि चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला र त्यसपछि भनेको हजुरले तल देख्न सक्नुहुन्छ सब्स्क्राइब भन्ने अप्सन। सिम्पली यसलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसकेपछि बेल आइकन देख्न सक्नुहुन्छ साइडमा। हजुरले बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा चाहिँ क्लिक गर्न नभुल्नु होला। हेलो गाइज, म कमल र भिडियो चाहिँ स्टार्ट गरौँ। लेट्स बिगिन। सो हामी चाहिँ देख्न सक्नुहुन्छ युट्युबको आइकन, हजुरले सिम्पली यसमा चाहिँ क्लिक गर्नु होला र युट्युबमा आइसकेका छौँ हामी, फाइनली देख्न सक्नुहुन्छ। र हामी युट्युबमा आइसकेपछि देख्न सक्नुहुन्छ यहाँ विभिन्न भिडियोहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि भनेको चाहिँ हामीले फर्स्ट ट्रिक चाहिँ म हजुरलाई बताउन गइरहेको छु। जस्तै कि साथीहरू, फर्स्ट ट्रिकको लागि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ माथि लोगो, हजुरले सिम्पली यसमा चाहिँ लोगोमा क्लिक गर्नु होला र लोगोमा क्लिक गरिसकेपछि चाहिँ हजुरलाई चाहिँ म के भन्न चाहन्छु भन्दा हजुरले यहाँ देख्न सक्नुहुन्छ यो च्यानल भन्ने अप्सन, यसमा क्लिक गर्नु होला र देन क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो भिडियो रहेको छ र यो भिडियो पनि एकचोटि भिजिट गर्नु होला र भिडियोलाई लाइक अनि कमेन्ट पनि गरिदिनु होला। र आगामी दिनहरूमा चाहिँ हजुरलाई फेसबुक सम्बन्धी त्यस्तो कुनै पनि एउटा टपिक चाहियो, कुनै पनि हजुरलाई फेसबुकमा चाहिँ हजुरलाई यो टपिक भइदिए हुँदो भन्ने चाहनुहुन्छ भने हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो एकचोटि भिजिट गर्नु होला के कस्तो छ र अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र सिम्पली हामीले चाहिँ यसलाई ओपन गरौँ र ओपन गरिसकेपछि मैले चाहिँ यसको भोल्युम चाहिँ डाउन गरेको छु र डाउन गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू। र यसपछि चाहिँ हामीले अब ट्रिकतर्फ जाउँ र ट्रिकको लागि भनेको सिम्पली हजुरलाई चाहिँ मैले यो भिडियोलाई चाहिँ हामीले अब कसरी फुल स्क्रिन गर्न सकिन्छ त हजुरलाई थाहा नै होला। हामीले चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ जुन चाहिँ मैले एरोले देखाइरहेको छु हजुरलाई, सिम्पली यसमा क्लिक गर्यो भने हाम्रो चाहिँ ल्यान्डस्केप हुन्छ, फुल स्क्रिन हुन्छ ल्यान्डस्केपमा। तर चाहिँ हामीले टोटल्ली अर्कै तरिकाले एउटा फरक शैलीले चाहिँ हामीले यसलाई फुल स्क्रिन गरेर देखाउने छ साथीहरू। जस्तै कि हजुरले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, हजुरले यो भिडियो देख्न सक्नुहुन्छ, यो भिडियो चाहिँ सुरु भइसकेको छ र देन मैले चाहिँ यसलाई अब कसरी हजुरलाई चाहिँ म फुल स्क्रिन ल्यान्डस्केपको फुल स्क्रिन गरेर देखाउने छु यहाँ टच नगरिकन। जस्तै कि यहाँ टच नगरिकन हजुरलाई चाहिँ यो फुल स्क्रिन चाहिँ ल्यान्डस्केपमा फुल स्क्रिन गरेर देखाउने छु। जस्तै कि साथीहरू हजुरले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, जस्तै कि अहिले चाहिँ यो पोर्ट्रेट मोडमा छ। जस्तै कि म हजुरलाई चाहिँ अब यहाँ चाहिँ यसमा ल्यान्डस्केप गरेर देखाउँछु, देख्न सक्नुहुन्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, फाइनल्ली यहाँ देख्न सक्नुहुन्छ मोबाइल चाहिँ ल्यान्डस्केपमा गइसकेको छ र भिडियो चाहिँ ल्यान्डस्केपमा गइसकेको छ। मैले यता छोएको पनि छैन र डाइरेक्ट यो ल्यान्डस्केपमा गएको छ। र हामीले चाहिँ अब यसलाई फेरि म पोर्ट्रेट मोडमा चाहिँ लिएर आउनेछु, देख्न सक्नुहुन्छ जसरी म पोर्ट्रेट मोडमा लिएर आउनेछु र फाइनल्ली हजुरलाई चाहिँ म बताउने छु। जस्तै कि देख्न सक्नुहुन्छ साथीहरू यो चाहिँ फेरि पोर्ट्रेट मोडमा आइसकेको छ र पोर्ट्रेट मोडमा आइसकेपछि अब यसमा चाहिँ मैले कसरी लगेँ त त्यो चाहिँ हजुरलाई सिम्पली देखाउँछु। जस्तै कि हजुरले चाहिँ यदि यो भिडियोलाई चाहिँ एकचोटि टच गर्नु होला र भिडियोलाई टच गरिसकेपछि भनेको हजुरले एकचोटि उम्लाले टच गरेर माथि चाहिँ हजुरले स्वाइप अप गर्नु होला। जस्तै कि स्वाइप अप गर्नु होला उम्लाले स्वाइप अप गरिसकेपछि देख्न सक्नुहुन्छ आफै ल्यान्डस्केप हुनेछ। र अर्को कुरा भनेको चाहिँ हजुरले अब यो ल्यान्डस्केप फुल स्क्रिनमा छ भने हजुरले चाहिँ सिम्पली फेरि त्यहाँबाट हजुरले यहाँ टच गर्नुहोस् र टच गरेर स्वाइप अप गर्नुहोस्। जस्तै कि यहाँ एरोले मैले बताइरहेको छु, जस्तै कि यहाँ टच गरेर स्वाइप डाउन गर्नुहोस्। सरी, मैले अहिले स्वाइप अप भनेछु है चाहिँ, अहिले चाहिँ हजुरले यहाँ सिम्पली स्वाइप डाउन गर्नुहोस् र सिम्पली यहाँ देख्न सक्नुहुन्छ स्वाइप डाउन गरिसकेपछि हजुरको चाहिँ यो फेरि पोर्ट्रेट मोडमा आइसकेको छ। र यो थियो एउटा ट्रिक साथीहरू। र अर्को ट्रिक चाहिँ म हजुरलाई बताउन गइरहेको छु। र अर्को दोस्रो ट्रिक भनेको चाहिँ हामी अब ब्याक जाउँ र ब्याक गइसकेपछि हामी
मेनुमै जाउँ र मेनुमै गइसकेपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ त्रिपल डट लाइन, यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि भनेको हामी चाहिँ सिम्पली यहाँ तल देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू रहेको छ र त्यो मध्ये तल देख्न सक्नुहुन्छ सेकेन्ड लाइनमा सेटिङ भन्ने अप्सन, यसमा क्लिक गरौँ र यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ विभिन्न अप्सनहरू पाउनुहुनेछ र त्यो मध्ये हामीलाई चाहिँ माथिको फर्स्ट के देख्न सक्नुहुन्छ जनरल भन्ने अप्सन, हजुरले यसमा क्लिक गर्नु होला र यति क्लिक गरिसकेपछि हजुरलाई चाहिँ तल देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनल्ली यहाँ देख्न सक्नुहुन्छ थर्ड लाइनमा डार्क थिम भन्ने, यो चाहिँ एउटा यो इम्प्रुभ नाइट भ्यू चाहिँ यसले इम्प्रुभ गर्छ। जस्तै कि यदि हजुरको चाहिँ एउटा आई कनेक्सन भनिन्छ नि हो त्यस्तै चाहिँ, जस्तै कि अब हामीले चाहिँ यसलाई इनेबल गरौँ र इनेबल गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यसको थिम चाहिँ एउटा ब्ल्याक भइरहेको छ र ब्ल्याक भइसकेपछि भनेको चाहिँ यसमा चाहिँ हाम्रो एउटा आई र आफ्नो आँखाको लागि एकदमै बेटर हुन्छ, किनकि हामीले एउटा डार्क थिम गरिसकेको छौँ भने एउटा व्हाइट थिम र डार्क थिममा चाहिँ धेरै फरक हुन्छ साथीहरू, किनकि व्हाइट थिमले भनेको हामीलाई चाहिँ विभिन्न रेजहरू दिएर चाहिँ हाम्रो आँखालाई असर गरिरहेको हुन्छ र भने डार्क थिमले चाहिँ हाम्रो आँखालाई खासै असर गर्दैन र त्यही नै हो, हजुरले चाहिँ यसबाट डार्क थिम चाहिँ इनेबल गर्न सक्नुहुनेछ। र त्यसपछि भनेको चाहिँ यो थियो दोस्रो ट्रिक, र अर्को तेस्रो ट्रिकको बारेमा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। तेस्रो ट्रिक चाहिँ मैले हजुरलाई चाहिँ त्यो बताउने छु, सिम्पली भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र हामी चाहिँ ब्याक जाउँ र ब्याक गइसकेपछि अझै ब्याक जाउँ, देख्न सक्नुहुन्छ फाइनल्ली हामी ब्याक आइसकेको छौँ र ब्याक आइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ सर्च बारको अप्सन, हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ हजुरले यहाँबाट चाहिँ हजुरले विभिन्न एउटा सङहरू, विभिन्न सिरियलहरू, विभिन्न फिल्महरू, विभिन्न मुभिज लगायत सम्पूर्ण कुराहरू चाहिँ हजुरले जे पनि सर्च गर्नुपर्ने हुन्छ हजुरले यहाँ आएर चाहिँ सर्च गर्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ यहाँ तल यहाँ साइडमा देख्न सक्नुहुन्छ एउटा भोइस, एउटा गुगलको भोइसको एउटा एरो दिएको छ, यसबाट चाहिँ हामीले डाइरेक्टली हजुरलाई यदि टाइप गर्न अल्छी लागेको छ, मतलब हुन्छ नि हजुरलाई चाहिँ अब टाइप गर्न चाहनुहुन्न, हजुर बोलेरै सर्च गर्न चाहनुहुन्छ भने पनि हजुरले यहाँ सिम्पली यसलाई चाहिँ क्लिक गरेर एकचोटि क्लिक गर्नु होला। फाइनल्ली क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ बोल्न सक्नुहुनेछ, जस्तै कि न्यू नेपाली सङ, यो चाहिँ न्यू नेपाली सङ, जस्तै कि देख्न सक्नुहुन्छ साथीहरू हामीले चाहिँ न्यू नेपाली सङ हानेको थियौँ, तर देख्न सक्नुहुन्छ यहाँ चाहिँ सम्पूर्ण यहाँ नेपाली सङहरू जे जति छन् हजुरलाई यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण गीतहरू जति चाहिँ यसले आफै सर्च गरिसकेको छ। जस्तै कि हामीले चाहिँ यहाँबाट आफैले टाइप नगरिकन पनि हामीले चाहिँ भोइसको माध्यमबाट पनि हामीले विभिन्न हामीलाई जे चाहन्छौँ त्यो चाहिँ हामीले यहाँबाट सर्च गर्न सक्छौँ। फाइनल्ली यी नै थिए तीनवटा टपिक्सहरू साथीहरू, तीनवटा न्यू ट्रिक्सहरू। सो आई होप हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला, यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गरिदिनु होला, भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण साथीहरूमाझ पुऱ्याइदिनु होला भिडियोलाई भन्दै, र भोलिको दिनहरूमा चाहिँ म यस्तै भिडियोको साथ हजुर सामु उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ सम्पूर्ण साथीहरूमाझ बिदा हुन चाहन्छु भन्दै सम्पूर्ण साथीहरूमाझ चाहिँ अहिले ओजेल पर्न चाहन्छु। हस्त, धन्यवाद।